सबै हामीलाई सुन्नुहुने साथीलाई नमस्ते, अभिवादन छ है। अनि अब बजार हो, सेयर बजार समृद्धि बनाउने ठाउँ, आर्थिक उन्नति गर्ने ठाउँ, पुँजीको निर्माण गर्ने ठाउँ, बिस्तारै आर्थिक उन्नति गर्दै अगाडि बढ्ने ठाउँ, यस्तो थलो। यो थलोले तपाईँ हामी सबलाई भेट भएको छ, म त एकदम खुसी छु है। हामी 8-10 हजार इन्भेस्टरबाट 20 लाख इन्भेस्टर हुनुहुन्छ, अलिक ट्रेडरहरू जन्मिनु भयो धेरै। अब ट्रेडरले सबै किता ओगट्न सक्नुहुन्न, त थाहा छ रहेछ। सबै किता बेचेको बेला त राख्ने भनेको त इन्भेस्टरले नै हो है, तर इन्भेस्टरले कस्तो कम्पनी किनेर कति किता राख्छ भन्ने चाहिँ थाहा पाउनुपर्छ। त्यही कुरा हो, ट्रेड गर्ने कम्पनी चाहिँ कतिमा छोड्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ट्रेडरले चाहिँ फन्डामेन्टल हेरिराख्नु पनि आवश्यक परेन, 2-4 दिनको लागि सर्ट टर्म खेल्नलाई, त्यो त सत्य नै हो, 2 महिना 1 महिनाको लागि पोजिसन लिँदाखेरि। तर अब त्यस्तो पोजिसन लिने अनि बजार घट्यो भने चाहिँ म फोर्सफुल्ली ट्रेडर इन्भेस्टरमा बदले भन्ने चाहिँ भन्नु चाहिँ भएन। तो पनि म त महिलाबाट बुझाउने मान्छे हुँ, त फोर्सफुल्ली इन्भेस्टर बन्नु चाहिँ भएन। तपाईँहरू जो ट्रेडर भएर आउनु भएको छ, तपाईँहरूले स्टप लस लिनै पर्छ ट्रेड गर्ने मान्छेले यदि बजार घटेको खण्डमा। त्यस्तो भने साह्रै सजिलो हुन्छ, ट्रेडरले स्टप लसको हतियार बोकेर जाने हो। हामी इन्भेस्टरले त फन्डामेन्टलमा यति यति दिन सक्छ भन्ने हिसाबले हेरेर जान्छौँ, ट्रेडरले चाहिँ स्टप लस भन्ने हतियार बोकेर जाने हो, नोक्सान भयो भने म निस्किन्छु भनेर जाने हो है। अनि यहाँ कोही कोही ट्रेडर मसँग पुरा झगडा गर्छन् के, ट्रेडरले चाहिँ सेयर राखेर पछिसम्म लङ टर्म हुँदैन भन्ने, त्यस्तो हिसाबले चाहिँ बस्नु भएन। कयौँ राम्रो फन्डामेन्टल स्ट्रङ छ भने त ट्रेडरले त्यो गरे हुन्छ, तर फन्डामेन्टल कम भएको, विभिन्न तरिकाले कर्निङ गरेको, विभिन्न समूह प्ले, अहिले त ग्रुप, भाइबर ग्रुप, व्हाट्सएप ग्रुप, यस्ता धेरैवटा ग्रुपहरू छन् नि, ती ग्रुपले खेलेको कम्पनी चाहिँ खेलेको कम्पनी अनि फन्डामेन्टल चाहिँ स्ट्रङ नभएको होइन। फाइनेन्सियल रिपोर्टहरू, इपिएसहरूदेखि लिएर अझै नेटवर्थहरू सबै माइनस भएको, पुँजी नै क्षय भएको कम्पनी चाहिँ ल बजार घट्यो नि त आखिरी म चाहिँ लङ टर्म इन्भेस्टर भएँ भनेर चाहिँ तपाईँहरू आउनु भएन। त्यहाँ त म फेरि महिलैबाट बुझाउने हो, त चाहिँ टाइम पास गर्ल, टाइम पास कोही छोरा मान्छेले टाइम पास लभ गरिरहेको केटी गर्भवती भएर जिम्मा ले जस्तो हुन्छ, तँ भनेको चाहिँ होइन, टाइम पास चाहिँ गर्भवती भएर टाइम पास लिएको जस्तो, त्यत्तिको नमजा हुन्छ तपाईँहरूलाई ट्रेडरहरूलाई, त्यो चाहिँ बुझाइदिई राखेको है। अब ट्रेडरको रूपमा, फन्डामेन्टलको रूपमा त अब स्ट्रङ भएको कम्पनी लङ टर्मको रूपमा जान्छु भन्यो भने नट ब्याड है। मेरो भाइलाई यहाँ बुहारीसँग बिहान डिस्कस चल्दै थियो, एउटा कम्पनी राम्रो फन्डामेन्टल स्ट्रङ कम्पनी भाइलाई किनिदिएको थिएँ, र उसले जीवनभर त्यो कम्पनी चाहिँ नबेच्नु भनेको थिएँ मैले भाइलाई, तर उसले 1 लाख हालेको थियो, 3 लाख ल्याएपछि बेच्यो, त्यो बेचेको चाहिँ 3-4 वर्षै भयो हुन चाहिँ, तर अहिले राखेको भए कति हुन्थ्यो भनेको 11 लाख हुँदो रहेछ भनेर, त्यो 3 लाख रुपियाँ ब्याङ्कमा राख्दाखेरि उसको 4 लाख पनि भएन, बजार त घट्यो होला 2-4 दिन, तर थाम्नै सकेन, अब आज 11 लाखको हुन्थ्यो। एउटी बुहारीले चाहिँ बेचेकी छैनन्, भाइले चाहिँ बेचिदियो। त्यसकारण कैयौँ राम्रा कम्पनीहरू चाहिँ राख्न सक्नुपर्छ, थाम्न सक्नुपर्छ, 37 साल जस्तो दर हुनुपर्छ। बजार त घटबड भइहाल्छ नि, भुइँको दाममा किन्छु भनेर आयो भने के हुन्छ बजारमा भने, मैले भएको घटना सोध्ने भने, सपोज एउटा कम्पनी बेचियो 500 मै, घटेर 400 आउँथ्यो, कतिमा आउँथ्यो थाहा भएन, 500 मा बेचियो, बढेर पनि 600 भयो, पछि घटेर 400 आएपछि 350 आउँछ कि है, अझै तल आउँछ कि बा भनेर किन्नै सकिँदैन। फेरि बढो भने ला हिजो त किन्नेन, आज के किन्ने, हिजो त किन्नेन, आज के किन्ने भनेर राम्रा कम्पनी पनि किन्नै सकिन्न आफूले बेचिसकेपछि, त्यस्तो हुनसक्छ। बरु लङ टर्म हिसाबले कुनै तपाईँलाई फन्डामेन्टल साउन्ड राखेको, फाइनेन्सियल रिपोर्ट साउन्ड भएको, मध्यम मुनाफा दिन सक्ने, मध्यम मुनाफा भनेको 15-25 सम्मको वार्षिक मुनाफा दिन सक्ने होस्, अनि अलिअलि ग्रोथ पनि गरेको भयो भने सुनमा सुगन्ध, त्यस्तो कम्पनी रोजेर जानु भयो भने राम्रो नै हुन्छ। अब लो क्यापलाई त खेलाउन सजिलो हुन्छ है, कोही कोही आएर यहाँ फेरि हाम्रो क्लब हाउसमा गएर कस कुनै कुनै कम्पनीको प्रचार गरिदिनुहुन्छ, प्रचार गरिदिने राखिराख्नु भएको होला हिजो अस्ति सस्तो दाममा, आज उहाँहरूले डम्प गर्नुपर्ने थियो होला, त्यस्तो पनि हुन्छ। त्यसै कारण जो जो हामीलाई सुनिराख्नु भएको छ, अरूलाई त कुरै छोड्नुहोस्, मलाई पनि तपाईँले जाँच्नु पर्यो, अरूको भनाइ सुनेर मात्रै सेयर बजारमा जानु भएन, आफूले पनि स्टडी गर्नु पर्यो, त्यहाँभित्र अनुसन्धान गर्नु पर्यो, आफू अनुशासित हुनु पर्यो, बजारमा लगनशील हुनु पर्यो, अरूले के भन्नेछ र म किन्ने भन्ने हिसाबले चाहिँ नगएको राम्रो, अरूले के भन्नेछ अनि म के किन्ने भनेर, उसले यदि कसम कथा चाहिँ भनिहाल्यो भने पनि किन्ने
किन भन्यो अनि के को लागि भन्यो र त्यसको भित्री कुरा चाहिँ के छ भनेर त्यो कम्पनीको फन्डामेन्टलको रूपमा विशेष गरी फाइनेन्सियल रिपोर्टहरू हेर्नुभयो भने तपाईँले पनि आफूले सिक्दै सिक्दै जानु पनि हुनेछ। अनि उहाँले भनेको कुरालाई हुनसक्छ दुई दिन त बढेको हुनसक्छ, हा हिजै भनेको मान्थे भनेर, तर हामी चाहिँ दुई दिन मात्रै बढो भनेर हुँदैन, सस्टेन रहन्छ कि रहँदैन, फेरि आफ्नो खातामा आएपछि बेच्ने बेलासम्म बढ्छ कि बढ्दैन, यी कुराहरू पनि ध्यान दिएर चाहिँ जानुपर्छ। त्यस कारण हामीले चिनी कम खाने, रङ चाहिँ कडा भनेको आफ्नो विवेक चाहिँ कडा प्रयोग गर्ने, अरूको कुरा कम लिने, यो क्या दामी रहेछ कुरा पनि, चिनी कम भनेपछि अरूले गुलिया मिठा कुरा गर्दा रहेछन् त्यसलाई कम लिनु पर्यो, रङ कडा भनेपछि तपाईँको भित्री अन्तर मनको रङ चाहिँ कडा हुनु पर्दछ। एकदम दामी टपिक रहेछ, यो टपिक्समै सबै कुरा जोडेको रहेछ, जसले यो टपिक राख्यो यसभित्रलाई गहन अध्ययन गरौँ, अरूले यहाँ चिनी छर्छन् त्यस्ता कुरालाई कम लिउँ, आफूभित्रको अन्तरङ अन्तर मनका कुराहरू चाहिँ कडा रूपमा प्रस्तुत गरौँ, यो भयो भने तपाईँले आफ्नो सम्पत्ति पनि जोगाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। बुल मार्केट हो, बुल मार्केटमा अब जता पनि हुनसक्छ, अब त्यसका लुपहोलहरू के छन्, नेगेटिभ पार्टहरू के छन्, केमा खेल्न सजिलो हुन्छ त्यो त तपाईँलाई थाहा छैन रहेछ होइन, त्यो खेल्ने ठाउँमा खेलिसकेपछि त्यहाँको पौडी खेलेपछि त्यो हिलोमा माछा समाएर आएपछि त्यो माछाहरू चाहिँ कतातिर राख्ने हो भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो, सधैँ माछाहरू समातिरहेको ठाउँमा नसमातिर पनि सक्छ, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो तपाईँहरूले है। मेरो कुरा तिता मिठा यति नै हुन्छ, म तपाईँहरूको कुरा सुन्छु, धन्यवाद।